हेलो एभ्रिवान बिङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले एनएभी ग्रेड 12 को 2017 अथवा 2022 मा भएको बोर्ड एक्जामको फिजिक्सको क्वेशन पेपर र त्यसको कम्प्लिट सोलुसनको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौं र यो कन्टेन्ट यो टपिकसँग रिलेटेड एउटा पहिले भिडियो हैन पार्ट 1 को भिडियो चाहिँ अलरेडी पोस्ट छ। सो त्यो चाहिँ पहिले हेरेर आउनु होला अनि त्यसपछि यो पार्ट 2 लाई चाहिँ कन्टिन्यू गर्न हजुरलाई बुझ्न पनि सजिलो हुन्छ र पार्ट 1 को लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। हजुरले त्यहाँबाट गएर चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। पहिले त्यो भिडियो हेर्नु होला अनि त्यसपछि पार्ट 2 लाई चाहिँ कन्टिन्यू गर्नु होला है। ल अब चाहिँ पार्ट 1 हेरेर आइसक्नु भयो होला भन्ने चाहिँ म एक्सपेक्ट गर्छु र त्यही आशाका साथ चाहिँ नाउ वी आर गोइङ टु कन्टिन्यू द पार्ट 2 अफ दिस पोर्सन र यसमा चाहिँ हामीले फिजिक्सको मोडल क्वेशनको सोलुसन जुन बाँकी रहेको थियो क्वेशन नम्बर 18 देखि चाहिँ सोलुसन गर्न गइरहेका छौं। हेर्न सक्छौ अब चाहिँ हामी क्वेशन नम्बर 17 तर्फ अघि बढ्छौं। हाम्रो क्वेशन नम्बर आई गेस 17 सँग चाहिँ हाम्रो सकेको थियो। क्वेशन नम्बर 17 वी हैव अलरेडी कम्प्लिटेड। आज चाहिँ हामी क्वेशन नम्बर 18 बाट चाहिँ सुरु गर्छौं। 18 नम्बरको क्वेशन हाम्रो सर्ट क्वेशनको हैन सर्ट क्वेशनको 5 मार्क्स का लागि सोधिने क्वेशन 18 नम्बरमा हाम्रो मोडर्न फिजिक्स बाट चाहिँ आउने गर्छ र क्वेशन कस्तो रहेको छ त्यहाँ हेर्न सक्छौ। 18 नम्बरको क्वेशनमा हेर्दा चाहिँ इलेक्ट्रोन इज डेभिएटेड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स भनेर एउटा स्टेटमेन्ट दिएको छ। अब यो स्टेटमेन्टको आधारमा चाहिँ वी आर asked to answer the 3 questions हैन। अनि त्यो 3 क्वेशन्स मध्ये पहिलो ए नम्बरको सब क्वेशन रहेको छ व्हाट पाथ डज द इलेक्ट्रोन फलो इन द इलेक्ट्रिक फिल्ड व्हेन द इलेक्ट्रोन इज प्रोजेक्टेड नर्मली इन द फिल्ड भनेको छ। सेकेन्ड नम्बरमा इलेक्ट्रोन पासेस थ्रु अ स्पेस विदाउट डेभिएसन डज इट मीन देयर इज नो फिल्ड अनि अर्को नेक्स्ट क्वेशन सोध्यो। अनि सी मा चाहिँ इज देयर एनी कन्डिसन दैट एन इलेक्ट्रोन डज नट एक्सपीरियन्स एनी फोर्स इनसाइड द म्याग्नेटिक फिल्ड भनेर चाहिँ हामीले तीनवटा वाइ क्वेशन अलिकति लजिकली आन्सर दिने टाइपको क्वेशन चाहिँ सोधेको छ। यसको सोलुसन तर्फ हामी जान्छौं। सोलुसन हेर्दा चाहिँ क्वेशन नम्बर 18 को सोलुसन रहेको छ। हामीले चाहिँ एउटा कुनै पनि इलेक्ट्रिक फिल्डमा चाहिँ नर्मली जुन इन्टर गरेको इलेक्ट्रोनले चाहिँ कस्तो पाथ फलो गर्छ भनेपछि हाम्रो इलेक्ट्रिक फिल्डमा चाहिँ हामीले स्टडी गरेका हो इलेक्ट्रिक फिल्डमा चाहिँ कुनै पनि चार्ज पार्टिकल त्यहाँ इन्टर गर्छ भनेपछि त्यसले एउटा सर्टेन ट्राजेक्टोरी चाहिँ बनाउने गर्छ र त्यो इलेक्ट्रोनको केसमा एउटा प्याराबोलिक नेचरको त्यसले पाथ चाहिँ फलो गर्ने गर्छ। सो ए को आन्सर हुन्छ व्हेन द इलेक्ट्रोन इज प्रोजेक्टेड नर्मली इन द फिल्ड द इलेक्ट्रोन विल फ्लो प्याराबोलिक पाथ इन द इलेक्ट्रिक फिल्ड भनेर चाहिँ हामीले लेख्न सक्छौं है। अब धेरै जसो के झुकिनु होला भनेपछि म्याग्नेटिक फिल्डमा चाहिँ नर्मली इन्टर गर्यो भनेपछि त्यहाँ चाहिँ विदाउट डिफ्लेक्सन विदाउट एनी प्रोजेक्टाइल अथवा विदाउट एनी ट्राजेक्टोरी पाथ त्यो चाहिँ लिनियरली मुभ गर्ने गर्छ विदाउट एनी डेभिएसन हैन। तर इलेक्ट्रिक फिल्डमा चाहिँ त्यो केस हुन्न एंगलले चाहिँ कुनै पनि असर पार्दैन त्यसले चाहिँ प्याराबोलिक पाथ चाहिँ फलो गर्छ भनेर बुझ्नुपर्छ। अनि सेकेन्ड नम्बरको क्वेशन थियो एउटा हाम्रो फिल्डहरु छ हैन फिल्डमा चाहिँ इलेक्ट्रोन विदाउट एनी डेभिएसन कुनै पनि बाङ्गिएर अथवा कुनै पनि एउटा स्पेसिफिक पाथ हुन्छ नि कर्भहरु चाहिँ फलो नगरेर स्ट्रेट गइरहेको छ भनेपछि त्यसको अर्थ के हो त्यसको अर्थ त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड कुनै पनि छैन हो भन्नु हो कि हैन भनेर चाहिँ सोधेको थियो। अब यसको आन्सर चाहिँ त्यहाँ अब इलेक्ट्रिक फिल्ड नहुनु एउटा पहिलो कन्डिसन हुन्छ तर त्यहाँ डेभिएट भएन भन्दैमा चाहिँ हामीले इलेक्ट्रिक फिल्ड छदै छैन भनेर पनि हामीले भन्न सक्दैनौं है। त्यहाँ चाहिँ दोस्रो कन्डिसन आउँछ त्यसलाई हामीले क्रस फिल्ड भन्ने गर्छौं। त्यसमा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई चाहिँ परपेन्डिकुलरली अलाइन गरिएको हुन्छ परपेन्डिकुलरली अप्लाइड गरिएको हुन्छ जसले गर्दा चाहिँ तीन दुईटाले चाहिँ एकअर्काको नेट अनि एकअर्काको फिल्डको जुन फोर्स हुन्छ नि इफेक्टलाई चाहिँ क्यान्सल आउट गर्ने गर्छन् जसले गर्दा नेट फिल्ड हैन नेट फिल्ड चाहिँ त्यहाँ जिरो हुन गइपुग्छ र त्यसले गर्दा चाहिँ इलेक्ट्रोनले चाहिँ कुनै पनि फोर्स चाहिँ एक्सपीरियन्स नगर्ने हो। त्यहाँ फिल्ड नै छैन भनेर चाहिँ हामीले बुझ्न सक्दैनौं। सो यसको आन्सर हुन्छ नो इट डज नट मीन देयर इज नो फिल्ड व्हेन एन इलेक्ट्रोन passes through the space without deviation because there might have been the condition where electric field and magnetic field were applied perpendicularly to each other that is cross field so that net effect on the electron was zero भनेर चाहिँ हामीले यसरी पनि लेख्न सक्छौं। अनि थर्ड नम्बरको क्वेशनमा भनेको थियो यदि कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा हाम्रो म्याग्नेटिक फिल्डमा गइरहेको बेला कति बेला चाहिँ विदाउट एनी डेभिएसन कुनै पनि फोर्स एक्सपीरियन्स नगर्ने कन्डिसन कुन हो भनेको थियो। अब यसको हाम्रो आन्सर हुन्छ when the if the charge makes an angle of 90 degree with the magnetic field while entering हैन जब इन्टर गरिरहेको बेला इलेक्ट्रोन प्रोटोन भयो हैन त्यसै जब यदि 90 डिग्री को एंगल बनाउँछ भनेपछि त्यहाँ चाहिँ फोर्स के हुन्छ bqv sin थीटा हुने गर्छ अनि sin 90 भनेको हाम्रो sin 90 भनेको चाहिँ हाम्रो 1 हुने गर्छ हैन। त्यसले गर्दा चाहिँ if the charge makes an angle of 90 degree with the magnetic field while entering inside the magnetic field the force experienced by the charge becomes zero। sorry यहाँ चाहिँ 90 नाइ चार्ज चाहिँ 0 हुनुपर्छ भन्दा if the charge makes an angle of 0 degree है sin 0 भनेको 0 हुन्छ sin 90 चाहिँ 1 हुन्छ। मिस्टेकनली अलिकति हल्का मिस्टेक भएछ है यहाँ चाहिँ गल्ती भएछ सुधार्नु पर्छ। sin 0 भयो भने जब त्यो चाहिँ प्यारलल हुन्छ म्याग्नेटिक फिल्ड सँग चाहिँ त्यो हाम्रो इलेक्ट्रोन हुन्छ नि त्यो चाहिँ यदि प्यारलली मुभ गर्यो भनेपछि त्यति बेला चाहिँ हाम्रो sin 0 को भ्यालु 0 हुने गर्छ अनि हाम्रो फोर्स एक्सपीरियन्स चाहिँ bqv * 0 भएर त्यहाँ चाहिँ 0 चाहिँ इलेक्ट्रोनले चाहिँ त्यो अथवा चार्ज चाहिँ 0 म्याग्नेटिक फिल्ड को कारणले गर्दा 0 फोर्स एक्सपीरियन्स गर्ने गर्छ अनि त्यसले गर्दा चाहिँ कुनै पनि डेभिएसन जान्न यहाँ चाहिँ 0 डिग्री हो मिस्टेक भएछ हल्का त्यसलाई चाहिँ इम्प्रुभ गर्नलाई कुनै पनि अप्ठ्यारो चाहिँ नमान्नु होला है। क्वेशन नम्बर 19 तर्फ जाऊ। 19 को क्वेशनमा हामीलाई चाहिँ फेरि मोडर्न
1 फिजिक्सबाट नै क्वेशन रहेको छ 19 नम्बर क्वेशन व्हाट इज रेक्टिफिकेसन सोधेको छ 1 मार्क्समा अनि बी नम्बरमा एक्सप्लेन द रेक्टिफायर सर्किट अपरेसन विथ टु डायोड्स अर्थात यसमा चाहिँ फुल वेभ रेक्टिफिकेसनलाई चाहिँ एक्सप्लेन गर्न भनेको छ क्वेशन नम्बर बी मा अनि क्वेशन नम्बर 19 को सी मा चाहिँ व्हाट ह्यापन्स व्हेन वन अफ द डायोड बिकम फंक्शनलेस भनेर चाहिँ सिम्पल क्वेशन सोध्यो अब यसको आन्सर तर्फ जाऊ सुरुमा चाहिँ व्हाट इज रेक्टिफिकेसन को आन्सर लेख्छु म चाहिँ रेक्टिफिकेसन इज द प्रोसेस इन व्हिच एसी इज कन्भर्टेड इन्टु पल्सेटिङ डीसी युजिङ रेक्टिफायर भनेर चाहिँ हामीले यसको नर्मल डेफिनेसनलाई चाहिँ लेख्न सक्छौं अब पल्सेटिङ डीसी भनेको चाहिँ कम्प्लिटली डीसी हुन्न कि त्यो चाहिँ अलिकति पल्सेटिङ डीसी अथवा त्यसमा चाहिँ सर्टेन अमाउन्ट अफ सर्टेन हैन एसी को नेचर पनि त्यो डीसी मा चाहिँ देख्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले पल्सेटिङ डीसी को रूपमा चाहिँ हामीले नामकरण चाहिँ गर्ने गर्छौं अनि त्यसपछि हामीले बी नम्बरमा रेक्टिफायर सर्किट अपरेसन विथ टु डायोड्स भनेको थियो यसमा चाहिँ हामीले दुईवटा डायोड लिन्छौं हेर्न सक्नुहुन्छ D1 र D2 यसमा चाहिँ के हुन्छ भने एसी करेन्टको एउटा हाफ साइकलमा हैन एउटा हाफ साइकलमा चाहिँ एउटा साइड पोजिटिभ भएको एउटा हाफ साइड पोजिटिभ भएको बेला D1 बाट चाहिँ त्यो करेन्ट जान्छ भनेपछि एउटा डाइरेक्सनको करेन्ट मात्र गयो अनि त्यसपछि अर्को हाफ साइकलमा चाहिँ जुन पोजिटिभ छ नि त्यो पोजिटिभ साइडबाट फेरि D2 बाट चाहिँ त्यो वेभ अथवा त्यो एसी करेन्टको वेभ चाहिँ D2 बाट पास हुने गर्छ त्यसमा पनि हाम्रो हाफ वेभ रेक्टिफिकेसन चाहिँ जाने गर्छ के अब यहाँ मैले पुरा एक्सप्लेन गरेको छु हेर्न सक्नुहुन्छ ड्युरिङ द पोजिटिभ हाफ साइकल अफ अ सेकेन्डरी भोल्टेज वन एन्ड अफ द सेकेन्डरी वेभ A becomes positive and end B becomes negative हैन एउटा चाहिँ ए भन्ने एउटा यसन यो पोइन्ट एउटा चाहिँ पोजिटिभ हुन्छ एउटा चाहिँ नेगेटिभ हुन्छ एउटा हाफ साइकलमा चाहिँ अनि द फरवर्ड पास डायोड D1 यो यदि D1 चाहिँ फरवर्ड पास डायोड छ भने चाहिँ कंडक्ट्स द करन्ट व्हेयरएज द रिभर्स बायस डायोड D2 डज नट कंडक्ट द करन्ट हैन सुरुमा चाहिँ ए यदि पोजिटिभ हुन्छ भनेपछि अब D1 हाम्रो के छ फरवर्ड बायस यसले चाहिँ करन्ट कन्डक्ट गर्ने भयो हैन हाफ साइकल मात्र कन्डक्ट गर्ने भयो किन भनेपछि हाफ साइकल किनभने बी चाहिँ हाम्रो नेगेटिभली बायस्ड हुन्छ अथवा नेगेटिभ चाहिँ हुन्छ अनि नेगेटिभले चाहिँ नेगेटिभ भएको कारणले गर्दा फरवर्ड बायसबाट चाहिँ हाम्रो करन्ट चाहिँ मुभ हुन सक्दैन त्यसैले गर्दा हाफ साइकलमा युनिडाइरेक्सनल करन्ट मात्र जान सक्छ त्यसैगरी इन द नेक्स्ट हाफ साइकल अफ एसी इनपुट इन्ड ए बिकम्स नेगेटिभ हैन अर्को हाफ साइकलमा चाहिँ ए चाहिँ नेगेटिभ हुन्छ अनि बी को पालो चाहिँ पोजिटिभ हुने आउने गर्छ सो D2 conducts but D1 does not conduct current passed current through the load resistor flows from D to C in both half cycle unidirectional current flows through R1 through RL load resistor भनेको the half wave is rectified by D1 and the next half wave is rectified by D2 यसरी half wave लाई चाहिँ D1 ले रेक्टिफिकेसन गर्ने गर्छ एउटा हाफ साइकलमा चाहिँ अर्को हाफ साइकललाई चाहिँ हाफ वेभ लाई चाहिँ हाम्रो D2 ले चाहिँ रेक्टिफिकेसन गर्ने गर्छ युनि डाइरेक्सनमा चाहिँ अनि यसरी गर्दा चाहिँ AC लाई चाहिँ हामीले DC मा चाहिँ कन्भर्ट गर्न सक्छौं भनेर चाहिँ यसरी रेक्टिफायर डायोड अपरेसनको हामीले जहाँ दुईवटा डायोड्सहरु युज भएको हुन्छ दुईवटा डायोड्सहरु युज भएपछि यहाँ चाहिँ फुल वेभ रेक्टिफिकेसन हुन्छ भनेर चाहिँ हामीले यसरी एक्सप्लेन गर्न सक्छौं भाइ अनि क्वेशन नम्बर सी मा के भनेको थियो यदि यो दुईवटा डायोड मध्ये एउटा डायोड चाहिँ बिग्रियो भनेपछि कन्डिसन के हुन्छ भनेपछि भनेर सोधेको थियो अब त्यसमा चाहिँ आन्सर हाम्रो के हुन्छ चाहिँ यदि यो डायोड बिग्रियो भनेपछि यसले चाहिँ फुल वेभ रेक्टिफिकेसन चाहिँ दिन सक्दैन अब इमेजिन गरौ कन्डिसन अब हाम्रो ए भन्ने राम्रो छैन ए चाहिँ प्रपरली फंक्सन गरिरहेको छ यदि बी बिग्रियो भनेपछि अब ए ले चाहिँ अब हाम्रो के थियो नर्मली टु डायोड्स युज भइरहेको बेला फुल वेभ रेक्टिफिकेसन कसरी हुन्थ्यो भने चाहिँ हाफ साइकलमा चाहिँ ए पोजिटिभ भएर ए भन्ने साइडबाट चाहिँ एउटा हाफ वेभ रेक्टिफाइड हुन्थ्यो अनि अर्को हाफ वेभमा चाहिँ बी पोजिटिभ भएर त्यहाँबाट चाहिँ अर्को हाफ वेभ रेक्टिफाइड भएर चाहिँ पुरा एसी को वेभलाई चाहिँ डीसी मा चाहिँ कन्भर्ट गर्न हेल्प गर्थ्यो तर एउटा डायोड बिग्रियो भनेपछि अब के गर्ने भयो ए भन्ने हैन मानौ ए ले राम्रोसँग काम गरिरहेको छ बी ले राम्रोसँग काम गरिरहेको छैन भनेपछि ए भन्ने डायोड हैन ए भन्ने पोर्सन अथवा D1 डायोडबाट मात्र हाम्रो चाहिँ एसी करन्ट चाहिँ पास हुन सक्ने भयो त्यसले गर्दा त्यहाँ चाहिँ फुल वेभ रेक्टिफिकेसन नभएर त्यहाँ चाहिँ हाफ वेभ रेक्टिफिकेसन हुन्छ भनेर चाहिँ हामीले त्यसको आन्सर लेख्न सक्छौं मैले त्यसै गरी लेखेको छु when one of the diode become functionless only half wave of the AC is rectified by proper functioning diode thus only half wave rectification occurs भनेर चाहिँ यसरी हामीले आन्सरलाई लेख्न सक्छौं है यसरी चाहिँ हामीले 5 मार्क्स को हरेक क्वेशनहरु सकाइसकेका छौं अब चाहिँ हामी ग्रुप सी को क्वेशन तर्फ अघि बढ्छौं ग्रुप सी को क्वेशनमा पहिलो क्वेशन चाहिँ हाम्रो अप्टिक्स एन्ड वेभ एन्ड अप्टिक्स बाट सोधेको छ हाम्रो चाहिँ अब क्वेशन नम्बर 20 को ए हेरौ राइट द सस्टेनेबल कन्डिशन्स फर इन्टरफेरेन्स च्याप्टर बाट सोधेको छ बी मा चाहिँ द ब्राइट एन्ड डार्क फ्रिन्जेस आर इक्वली स्पेस्ड जस्टिफाई दिस स्टेटमेन्ट फ्रम यंग्स डबल स्लिट एक्सपेरिमेन्ट भन्यो अनि यसमा चाहिँ हामीले अब डार्क फ्रिन्जेस र ब्राइट फ्रिन्जेस को हामीले चाहिँ फ्रिन्ज विड्थलाई चाहिँ सेम बराबर ल्याम्डा क्यापिटल डी बाइ डी हामीले त्यहाँ त्यो देखाइदियो भनेपछि हाम्रो चाहिँ ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज चाहिँ इक्वली स्पेस्ड हुन्छन् अर्थात तिनीहरुको बीचको जुन
विड्थ हुन्छ नि फ्रिन्ज विड्थ त इक्वल हुन्छ भनेर चाहिँ हामीले त्यही नै प्रुभ गर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले एक्सपेरिमेन्ट लेख्ने गर्छौं अनि सी मा चाहिँ एउटा एक्सपेरिमेन्ट एउटा न्यूमेरिकल चाहिँ दिएको छ यो न्यूमेरिकलको बारेमा एकछिन पछि छलफल गर्छौं सुरुमा चाहिँ हामी हाम्रो ए र बी पोर्सनको आन्सर तर्फ हेरौं ए को आन्सर लेख्दा चाहिँ सस्टेनेबल कन्डिसन फर इन्टरफेरेन्स आर टु सोर्सेस अफ लाइट मस्ट बी कोहेरेन्ट अनि द इन्टरफेरिङ बीम शुड बी अफ सेम वेभलेन्थ एन्ड फ्रिक्वेन्सी द कोहेरेन्ट सोर्सेस मस्ट बी भेरी क्लोज टु इच अदर अनि द वेभ फ्रम द सोर्सेस शुड मेन्टेन कन्स्टेन्ट फेज डिफरेन्स भनेर चाहिँ यति हाम्रो इन्टरफेरेन्सको लागि चाहिने सस्टेनेबल कन्डिसनहरु चारवटा लेख्दै 2 मार्क्सको लागि सफिसिएन्ट हुन्छ अनि त्यसपछि हामीलाई फ्रिन्ज विड्थहरु चाहिँ बराबर छन् भनेर देखाउनु पर्छ त्यसको लागि मैले चाहिँ यहाँ डेरिभेसन लेखेको छु यो डेरिभेसन हजुरले आफै पनि हेर्न सक्नुहुन्छ बुकमा पनि छ हैन हजुरको क्लास टिचरले पनि यसलाई चाहिँ एक्सप्लेन गरेकै कुरा हो म चाहिँ नर्मली प्रेजेन्ट गरेको छु हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज अगाडि लेखेको छु हजुरले यसरी पनि डेरिभेसन गर्न सक्नुहुन्छ त्यो बुकमा चाहिँ अलिकति लेन्थी ज्योमेट्री लगाएर गरेको हुन्छ तर मैले चाहिँ नर्मली हामीले डिफ्र्याक्सन एंगलको सहारा लिने हो भनेपछि योबाट चाहिँ एकैछिनमा चाहिँ डेरिभेसन चाहिँ आउने गर्छ हेर्न सक्नुहुन्छ पाथ डिफरेन्स चाहिँ s2q हुने गर्छ हैन पाथ डिफरेन्स s2q हुने गर्छ हामीले हेर्न सक्छौं पाथ डिफरेन्स s2q छ त्यसपछि हामीले फ्रम द राइट एंगल ट्रायंगल s1q हैन यो हाम्रो जुन सानो ट्रायंगल छ नि यो ट्रायंगलबाट चाहिँ हामीले sin θ = st3 by s1 s2 लिन सक्छौं s2q को ठाउँमा मैले जे छ त्यही नै ले अनि s1 s2 भनेको डिस्टेन्स बिट्विन द स्लिट हैन स्मल d भनेको डिस्टेन्स बिट्विन द स्लिट हुन्छ अनि अर्को राइट एंगल ट्रायंगल POC हैन ठुलो राइट एंगल ट्रायंगल POC है POC P अनि चाहिँ O भयो यो चाहिँ हाम्रो C यहाँ चाहिँ POC हो जुन ठुलो राइट एंगल ट्रायंगल यसमा हेर्दा चाहिँ हाम्रो tan θ बराबर PO by OC हुने गर्छ PO भनेको चाहिँ हाम्रो एउटा आर्बिट्रेरी पोइन्ट लिएको हुन्छ सेन्ट्रल म्याक्सिमा देखि एउटा पोइन्टमा जहाँ चाहिँ ब्राइट फ्रिन्ज पनि हुन सक्छ जहाँ चाहिँ ब्राइट स्पट पनि हुन सक्छ डार्क स्पट पनि हुन सक्छ त्यहाँ चाहिँ लिएको हुन्छ र त्यसैसँग कम्पेयर गरेर चाहिँ पार्टी फ्रिन्ज त्यसको कम्पेयर गरेर चाहिँ हामीले त्यसको अब ब्राइट फ्रिन्ज हो अथवा डार्क फ्रिन्ज हो त्यो चाहिँ हामीले क्याल्कुलेट गर्ने गर्छौं त्यसले गर्दा त्यो चाहिँ सेन्ट्रलबाट चाहिँ y डिस्टेन्समा p पोइन्ट छ भनेर लिए मैले अनि त्यसपछि d भनेको डिस्टेन्स बिट्विन द स्लिट एन्ड स्क्रिन हैन डिस्टेन्स बिट्विन द हाम्रो यो जुन यो सोर्स भन्दा पनि हुन्छ डिस्टेन्स बिट्विन द सोर्स एन्ड स्क्रिन भनेर चाहिँ हामीले क्यापिटल d ले चाहिँ यसरी जनाउन सक्छौं हैन अनि त्यसपछि अब फर ए भेरी स्मल एंगल थीटा tan θ इज इक्विभ्यालेन्ट टु sin θ इज इक्विभ्यालेन्ट टु थीटा यो हामीले रिलेसन थाहा छ सो हामीले इक्वेसन 1 र सेकेन्ड लाई इक्वेट गरेर चाहिँ s2q by d = y by d लेख्न सक्छौं अनि s2q भनेको के भनेको थियो मैले पाथ डिफरेन्स हैन p पाथ डिफरेन्स s2q हो जसलाई x ले डिनोट गर्न सकिन्छ सो पाथ डिफरेन्स x = yd by d भनेर चाहिँ हामीले यति पाथ डिफरेन्स निकाल्न सक्छौं अब पाथ डिफरेन्स हाम्रो डेरिभेसनबाट निकालिसकेपछि इफ द पाथ डिफरेन्स इज इंटीग्रल मल्टिपल अफ वेभलेन्थ इफ इज एन इंटीग्रल मल्टिपल अफ वेभलेन्थ of lambda and wavelength यति चाहिँ पार्ट डिफरेन्स चाहिँ इंटीग्रल मल्टिपल अफ वेभलेन्थ छ यहाँ धेरै रिपिट भएको छ यहाँ चाहिँ इज एन इंटीग्रल मल्टिपल डबल चोटी भएछ अफ वेभलेन्थ lambda लेख्ने ब्राइट फ्रिन्जेस विल फर्म हैन यदि इंटीग्रल मल्टिपल अफ वेभलेन्थमा छ चाहिँ ब्राइट फ्रिन्ज अगर हुन्छ भनेर चाहिँ हामीलाई थाहा छ सो पार्ट डिफरेन्स यदि हैन पार्ट डिफरेन्स भनेको y d by capital D is equals to इंटीग्रल मल्टिपल अफ वेभलेन्थ यो कन्डिसन छ भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ ब्राइट फ्रिन्ज चाहिँ बन्ने गर्छ र y डिस्टेन्समा हैन सेन्ट्रल ब्राइट देखि y डिस्टेन्स माथि र तल हैन सेम मा चाहिँ आइदर साइडमा चाहिँ ब्राइट फ्रिन्ज बन्छ भनेर चाहिँ हाम्रो कन्डिसन फर ब्राइट फ्रिन्ज अब यसको लागि हाम्रो फर्स्ट सेन्ट्रल ब्राइट n = 0 मान्छ सो y = 0 हैन यो हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज चाहिँ y = 0 मा बन्ने गर्छ त सेन्टर पोइन्टमा हामीले चाहिँ रिफरेन्स चाहिँ सेन्टरबाट लिएको हुन्छ सेन्टर देखि माथि सेन्टर देखि तल सो y = 0 भनेको सेन्टरमा चाहिँ फर्स्ट सेन्ट्रल ब्राइट फ्रिन्ज बन्ने गर्छ अनि फर्स्ट ब्राइट फ्रिन्ज चाहिँ n = 1 मा सो y = सेन्टर देखि lambda d by स्मल d को डिस्टेन्समा चाहिँ हाम्रो फर्स्ट ब्राइट फ्रिन्ज बन्ने गर्छ त्यसैगरी सेकेन्ड ब्राइट फ्रिन्ज भयो अनि nth ब्राइट फ्रिन्ज चाहिँ यसै गरी yn हैन सेन्टर देखि yn भन्ने जुन डिस्टेन्स छ y भन्ने डिस्टेन्समा चाहिँ nth हाम्रो ब्राइट फ्रिन्ज चाहिँ बन्ने गर्छ र त्यसको हाम्रो सेन्टर देखिको डिस्टेन्स कति हुन्छ n lambda क्यापिटल d by d हुने गर्छ र यसरी अब हामीले फ्रिन्ज विड्थ निकाल्नु छ भनेपछि अब फ्रिन्ज विड्थ निकाल्दा धेरै सफ्टवेयर के गर्नु पर्दैन ठ्याक्क हुन्छ जस्तै थर्ड फ्रिन्ज माइनस सेकेन्ड फ्रिन्ज गरे पनि हुन्छ अर्थात सेकेन्ड फ्रिन्ज माइनस फर्स्ट फ्रिन्ज जे गर्दा पनि हुन्छ एउटा ठुलो लेख्ने अनि त्यसको ठ्याक्कै अलिकति सानो एक स्टेप सानो लिएर त्यो बीचको दुईटा डिस्टेन्सलाई घटाइदियो भनेपछि हामीले चाहिँ हाम्रो फ्रिन्ज विड्थ चाहिँ आउने गर्छ सो मैले त्यही गरे फ्रिन्ज विड्थ β1 लिएको छु यहाँ चाहिँ ब्राइट फ्रिन्जको लागि yn -1 हैन अब यो नर्मल जेनरल केसको लिए अनि यसलाई सल्भ गर्दा फ्रिन्ज विड्थ अफ ब्राइट फ्रिन्ज = lambda क्यापिटल d by d हुन्छ भनेर चाहिँ यसरी मैले इक्वेसन यो चाहिँ हाम्रो इक्वेसन थर्ड भयो हैन यो चाहिँ हाम्रो ब्राइट फ्रिन्जको लागि थियो अब त्यसपछि हामी डार्क फ्रिन्जको लागि गर्छौं डार्क फ्रिन्जमा चाहिँ के हुन्छ इफ पार्ट डिफरेन्स इज एन ऑड इंटीग्रल मल्टिपल अफ हाफ वेभलेन्थ देन पोइन्ट p इज डार्क भनेर चाहिँ हाम्रो कन्डिसन हो पार्ट डिफरेन्स चाहिँ यदि हाम्रो ऑड इंटीग्रल मल्टिपल अफ हाफ अफ द वेभलेन्थ अफ लाइट छ भनेपछि त्यो बेला चाहिँ हाम्रो डार्क फ्रिन्ज बन्ने गर्छ सो हाम्रो यो कन्डिसन भयो हाम्रो पाथ डिफरेन्स मस्ट बी इक्वल्स टु हाफ सरी 2n-1 भनेको ऑड इंटीग्रल मल्टिपललाई चाहिँ 2n-1 ले जन्मिने गर्छ अफ हाफ द वेभलेन्थ भनेको lambda by 2 भयो जहाँ चाहिँ n चाहिँ हाम्रो
हाम्रो 1 2 3 बाट चाहिँ सुरु हुने गर्छ। यदि हजुरले चाहिँ 2n + 1 लेख्नुहुन्छ भनेपछि n = 0 1 2 बाट चाहिँ सुरु गर्न पनि सकिन्छ है। मैले चाहिँ 2n - 1 लेखेर n 1 2 3 बाट चाहिँ सुरु गरे। यो चाहिँ हाम्रो डार्क फ्रिन्ज बन्नको लागि चाहिने सफिसिएन्ट अथवा नेसेसरी कन्डिसन चाहिँ यो, जहाँ चाहिँ पार्ट डिफरेन्स चाहिँ 2n - 1 λ/2 चाहिँ हुने गर्छ है। अब यसलाई सल्भ गर्दा y = हामीले पाउन सक्छौं। y = अब हामीले नर्मली यही कन्डिसन लेख्छौं हैन। अनि त्यसै फर्स्ट डार्क फ्रिन्ज कहाँ बन्छ भनेपछि n = 1 मा बन्ने गर्छ। त्यसमा भ्यालु राख्नुहोस् y1 हैन। y1 = 2 * 1 भनेको 2 भयो। 2 - 1 1 हुने गर्छ। सो λ/2 अनि यो हाम्रो क्यापिटल D उता क्रस मल्टिप्लिकेसन हुन गाउँछ अनि स्मल d चाहिँ यता डिभाइड हुन गाउँछ। सो फर्स्ट डार्क फ्रिन्ज चाहिँ हाम्रो y1 = λ/d/2d मा बन्ने गर्छ। त्यसैगरी सेकेन्ड डार्क फ्रिन्जको लागि n = 2 राख्नुहोस्। अब त्यसको भ्यालु राख्नु भयो भनेपछि तपाईले चाहिँ y2 भनेको 3 λ/D/2d पाउनुहुन्छ। अनि यहाँ डार्क फ्रिन्जको लागि यही जनरल प्याटर्न फलो गर्ने हो भनेपछि yn हैन y डार्क फ्रिन्ज चाहिँ यहाँ डार्क फ्रिन्ज चाहिँ सेन्ट्रल ब्राइट म्याक्सिमा देखि 2n - 1 λD/2d को डिस्टेन्समा चाहिँ बन्ने गर्छ भनेर चाहिँ हामीले यसरी एन्ड द डार्क फ्रिन्जको लागि निकाल्यो। अब डार्क फ्रिन्जको विड्थ कति हुन्छ त्यसलाई पनि निकाल्यो, जसलाई मैले b2 निकालेको छु, β2। अब यसको पनि सेम फर्मुला हुन्छ yn - 1 हुने गर्छ। yn अब यति गरे पनि भयो हजुरले, नभए 2 हैन। सेकेन्ड डार्क फ्रिन्ज 3 λD/2d माइनस λD/2d यो दुईवटा घटाए पनि हाम्रो फ्रिन्ज विड्थ आउने नै गर्छ। जुन घटुता पनि हुन्छ यो र बीचको हजुरले सबट्र्याक्सन गर्नुभयो भने पनि हजुरले चाहिँ फ्रिन्ज विड्थ आउने गर्छ। मैले जनरल केसलाई चाहिँ जनरल केसको सहारा लिएर चाहिँ मैले यहाँ घटाएको छु। अब यो हाम्रो n को भ्यालु 2n - 1 भएको बेला यहाँ चाहिँ n को भ्यालु n - 1 छ। सो n को ठाउँमा चाहिँ n - 1 राख्नु होला। यसमा चाहिँ नझुक्नु होला है। सो n भएको बेला हामीले n राखेको छौं भनेपछि अब n - 1 छ भनेपछि 2n को ठाउँमा चाहिँ हामीले 2n - n - 1 चाहिँ राख्छौं। यसलाई सल्भ गर्दा हाम्रो जुन फ्रिन्ज विड्थ डार्क फ्रिन्ज विड्थ λD/D आउने गर्छ। र यसरी हाम्रो ब्राइट फ्रिन्जको विड्थ कति थियो, λD/D थियो र डार्क फ्रिन्जको पनि λD/D छ। र यसरी हेर्दा फ्रम इक्वेसन 3rd एन्ड 4th β1 हैन डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जको विड्थ चाहिँ इक्वल छ, व्हिच कन्क्लुड्स दैट द कन्जिक्युटिभ ब्राइट एन्ड डार्क फ्रिन्जेस आर इक्वली स्पेस्ड भनेर चाहिँ यसरी हामीले भेरिफाई गर्न सक्छौं है। त्यसै हामी अर्को न्यूमेरिकल पोर्सन तर्फ जाऊ। अर्को चाहिँ क्वेशन नम्बर सी मा चाहिँ क्वेशन नम्बर सी मा जाऊ। क्वेशन नम्बर सी मा के भनेको छ, इन अ यंग्स स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ द फर्स्ट टु फिफ्थ फ्रिन्ज इज 2.5 मिलिमिटर भन्यो है। फर्स्ट देखि फिफ्थ भनेको छ, यसमा नझुकिनुला। सेन्टर देखि फिफ्थ भनेको छैन कि फर्स्ट देखि फिफ्थ भनेको छ। त्यसमा चाहिँ हजुरले फर्स्ट बाट चाहिँ फिफ्थ घटाउनु पर्छ हैन। डिस्टेन्स बिट्विन फर्स्ट एन्ड फिफ्थ भनेको छ भनेपछि फिफ्थ माइनस फर्स्ट गर्नु पर्यो। फिफ्थ फ्रिन्ज अलि माथि नै हुन्छ अनि फर्स्ट फ्रिन्ज अलिकति तल हुने गर्छ। अनि तिनीहरुको बीचको डिस्टेन्स चाहिँ हामीले जहिले अब तिनीहरुको डिस्टेन्स चाहिँ हामीले सेन्टरबाट लिएको हुन्छौं नि त। सो अब तिनीहरु बीचको डिस्टेन्स क्याल्कुलेट गर्नको निम्ति हामीले फिफ्थ फ्रिन्ज को डिस्टेन्स फ्रम सेन्टर माइनस फर्स्ट फ्रिन्ज को डिस्टेन्स फ्रम सेन्टर गर्यो भनेपछि हामीलाई चाहिँ तिनीहरुको बीचको डिस्टेन्स 2.5 मिलिमिटर चाहिँ आउने गर्छ। अनि व्हेन द वेभलेन्थ अफ लाइट चाहिँ हामीलाई 620 न्यानोमिटर दिएको छ। डिस्टेन्स फ्रम द स्लिट टु द स्क्रिन इज 80 सेन्टिमिटर। अब हामीलाई यो चाहिँ क्यापिटल डी को भ्यालु भयो। क्याल्कुलेट द सेपरेसन अफ टु स्लिट्स भनेर चाहिँ यसरी सोध्यो। चाहिँ हाम्रो 3 मार्क्स को क्वेशन रहेको छ। अब यसको सोलुसन तर्फ जाँदा चाहिँ हामीले वेभलेन्थ अफ लाइट 620 न्यानोमिटर दिएको छ। यसलाई 620 टाइम्स 10⁻⁹ मिटर भयो। डिस्टेन्स बिट्विन द स्लिट एन्ड स्क्रिन 80 सेन्टिमिटर दिएको छ। यो चाहिँ 0.8 मिटर हुने गर्छ। सेपरेसन अफ द फर्स्ट टु फिफ्थ फ्रिन्ज है, फर्स्ट देखि फिफ्थ फ्रिन्ज बीचको हाम्रो सेपरेसन कति दिएको छ, y5 माइनस y1 चाहिँ गर्नुपर्छ। यसमा नजिकिनु होला, y5 माइनस y1 हुने गर्छ। सो यसको भ्यालु हुन्छ 5 λD/D माइनस 1 λD/D गर्दा 4 λD/D आउने गर्छ। र यसको हाम्रो डिस्टेन्सको सेपरेसन कति हो भनेको थियो 2.5 मिलिमिटर भनेको थियो। अब यसको हामीले भ्यालु राख्छौं अनि डिस्टेन्स बिट्विन द स्लिट्स स्मल d चाहिँ सोध्यो हैन। अब हामीलाई दिएको छ बाइ द क्वेशन 4 λD/D = 2.5 × 10⁻³ मिटर हो यो चाहिँ। अनि त्यसपछि अब हामीले लैम्डा भनेको वेभलेन्थको भ्यालु राख्नुहोस् अनि क्यापिटल D डिस्टेन्स बिट्विन द स्लिट एन्ड स्क्रिन 0.8 भयो। अनि त्यसपछि इज इक्वल्स टु हामीले d लाई उता लग्यौ अनि 2.5 × 10⁻³ चाहिँ डिभाइड हुन आउँछ। र त्यसरी डिभाइड भइसकेपछि स्मल d = 7.9 × 10⁻⁴ मिटर इज द डिस्टेन्स बिट्विन टु स्लिट्स भनेर चाहिँ यसरी हामीले यो न्यूमेरिकललाई चाहिँ सल्भ गर्न सक्छौं है। अब हामी अर्को क्वेशन तर्फ अघि बढौं। पहिलो लङ क्वेशन चाहिँ हामीले कम्प्लिट गरिसकेका छौं। अर्को लङ क्वेशन चाहिँ हामीलाई इलेक्ट्रोस्ट्याटिक एन्ड म्याग्नेटिजमबाट सोधेको छ। म्याग्नेटिजम भन्दा नि दुईटा क्वेशन इलेक्ट्रोस्ट्याटिकबाट नै रहेको छ। पहिलो क्वेशनमा चाहिँ किर्चफ लबाट अर क्वेशनमा आएको छ। किर्चफ ल एउटा किर्चफ लबाट आएको छ, अर्को चाहिँ एसी करेन्टबाट आएको छ। किर्चफ्स ल इन इलेक्ट्रिसिटी आर भेरी युजफुल इन सल्भिङ द कम्प्लिकेटेड सर्किट कनेक्सन भनेर स्टेटमेन्ट दियो।
व्हाट इज द सिग्निफिकेन्स अफ फर्स्ट ल भनेको छ। अब सिग्निफिकेन्स अफ फर्स्ट ल अनि स्टेट एन्ड एक्सप्लेन द सेकेन्ड ल विथ द सर्किट डायग्राम अनि अप्लाई दिस ल टु क्याल्कुलेट अननोन भ्यालु अफ रेजिस्टेन्स अनि डी मा व्हाट इज मिटर ब्रिज एट द नेम अफ द मेटेरियल युज टु कन्स्ट्रक्ट मिटर ब्रिज भनेको छ। अब चाहिँ नर्मल यो क्वेशन चाहिँ हजुरले अब यो हरेक क्वेशनको सोलुसन चाहिँ बुकमा नै भेटाउने गर्नुहुन्छ, बुकको डेरिभेसन नै हजुरले त्यहाँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो क्वेशन चाहिँ मैले सल्भ गर्न एसी करेन्टको क्वेशन चाहिँ मैले सल्भ गरेको छु, किनकि अरू क्वेशन थियो सो लङ क्वेशन दुईटै सल्भ गर्नुभन्दा हजुरले चाहिँ एउटा ट्राई गर्नु होला। अब सिग्निफिकेन्स अफ फर्स्ट ल भनेपछि त्यसको स्टेटमेन्ट लेख्ने अनि इट सिग्निफाइज अबाउट द ल अफ कन्जर्भेसन अफ चार्ज भन्ने भयो। अनि सेकेन्ड लको अब सेकेन्ड ललाई एक्सप्लेन गरेर सर्किट डायग्राममा हजुरले त्यो एक्सप्लेन गर्न सक्नुहुन्छ। अनि अननोन भ्यालु अफ रेजिस्टेन्समा चाहिँ व्हिटस्टोन ब्रिजको व्हिटस्टोन ब्रिजको हामीले जुन डेरिभेसन गरेका थियौँ नि त्योबाट हामीले अननोन रेजिस्टेन्स x को भ्यालु पत्ता लगाउने गर्थ्यौँ। p by q इक्वल्स टु r by x को जुन डेरिभेसन थियो नि हो त्यही डेरिभेसन हजुरले यहाँबाट गर्नु भएपछि 3 मार्क्स सफिसिएन्टली हुन्छ। अनि मिटर ब्रिजको हजुरले नर्मल डेफिनेसन लेखेर त्यसको मेटेरियलहरु के चाहिन्छ भन्ने कुरा पनि त्यो बुकमा नै रहेको हुन्छ सबै कुराहरु, त्यसबाट पनि हजुरले हेर्नु भयो भने चाहिँ हजुरले आफै पनि सल्भ गर्नु सक्नुहुन्छ भन्ने आशा साथ चाहिँ मैले यो क्वेशन हजुरलाई नै सुम्पिदिए हैन। म चाहिँ यसको अर पोर्सन है अर पोर्सन चाहिँ मैले सल्भ गर्छु। यदि यसमा प्रब्लम भयो भनेपछि हजुरले चाहिँ कमेन्टमा भन्नु होला यो क्वेशन पनि गरिदिनु भनेर म चाहिँ त्यो सल्भ गरेको क्वेशन चाहिँ जुन ब्लग स्पटको लिंक छ तल यो पीडीएफ भएको हैन त्यसमा चाहिँ मैले राख्दिने छु, त्यसको लागि चाहिँ चिन्ता नलिनु है। अब हामी अब 21 को अर पोर्सनमा जान्छौं। सुरुको क्वेशन रहेको छ डिराइभ द एक्सप्रेसन फर इम्पिडेन्स इन एलसीआर सर्किट। एलसीआर सर्किटमा इम्पिडेन्सको एउटा हाम्रो एक्सप्रेसन डिराइभ गर्न भनेको छ। अनि फाइन्ड द कन्डिसन्स अफ रिजोनेन्स इन एलसीआर सर्किट। अब सुरुमा चाहिँ यो दुईवटा सोलुसन तर्फ अघिबाट अनि न्यूमेरिकल चाहिँ हामीले एकछिन पछि गर्छौं। अब सुरुमा चाहिँ यसको हाम्रो अर क्वेशन रहेको छ। अब एलसीआर सर्किटमा चाहिँ हामीले इम्पिडेन्स निकाल्दाखेरि चाहिँ यो प्रोसेस हुन्छ हाम्रो। अब सुरुमा चाहिँ हामीले यो सर्किट हाम्रो एसी थ्रु इन्डक्टर क्यापासिटर एन्ड रेजिस्टर इन सिरिज भनेर यो फिगर बनाउनु पर्छ। त्यो सँगसँगै हामीले यसरी फेजर डायग्राम पनि बनाउनु पर्छ। फेजर डायग्रामको यो कन्डिसन रहेको छ पोटेन्शियल डिफरेन्स अक्रस इन्डक्टर भनेको यो इन्डक्टरको भ्यालु चाहिँ आईएक्सएल हुन्छ। यसमा चाहिँ यो हाम्रो इन्डक्टरको भोल्टेज हुन्छ नि इन्डक्टर भोल्टेज चाहिँ इट लीड्स करेन्ट बाइ एंगल अफ 90 डिग्री हुन्छ। अनि पोटेन्शियल डिफरेन्स अक्रस क्यापासिटर ल्याग्स करेन्ट बाइ एंगल अफ 90 डिग्री। अनि पोटेन्शियल डिफरेन्स अक्रस रेजिस्टेन्स V इक्वल्स टु IR हुन्छ इन फेज विथ करेन्ट भनेर चाहिँ यदि हामीले नर्मली यति लेख्न सक्छौं। अब यसमा चाहिँ हामीले वी क्यान कन्सिडर द सिचुएसन VL इज ग्रेटर देन VC हैन। VL चाहिँ VC भन्दा ग्रेटर छ भन्ने सिचुएसनलाई कन्सिडर गरेका छौं यहाँ। सो अब VL माइनस VC VC चाहिँ तल्लो साइडमा हुन्छ, VL चाहिँ माथिल्लो साइडमा हुन्छ। सो इन दुईटाको रिजल्टेन्ट निकाल्दा चाहिँ यहाँ चाहिँ रिजल्टेन्ट D पोइन्टमा आउने गर्छ र यसको भ्यालु हुन्छ VL माइनस VC हुने गर्छ। अब त्यसपछि हामीले यो फेजर डायग्रामबाट चाहिँ हामीले भेक्टोरियल रिप्रेजेन्टेसनलाई युज गर्दै द रिजल्टेन्ट अफ VR भनेको हाम्रो एक्सिस मा भएको अनि VL माइनस VC भनेको y एक्सिस मा भएको रिजल्टेन्ट को म्याग्निट्युडलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौं। नि रिजल्टेन्ट को म्याग्निट्युडलाई चाहिँ हामीले यो पोइन्टले हैन यो जुन बीचको डायगोनल छ नि प्यारालेलोग्राम ल लगाएर हामीले भेक्टरको प्यारालेलोग्राम ल लगाएर त्यहाँको डायगोनल चाहिँ म्याग्निट्युड दिने गर्छ हो त्यही कन्सेप्ट युज गर्छौं। OH इक्वल्स टु रुट अन्डर OA स्क्वायर प्लस OD स्क्वायर हुन्छ। यो हाम्रो हाइपोटेन्युस वाला त्यो पाइथागोरस थ्योरम लगाएको। अनि त्यसपछि OH भनेको E को म्याग्निट्युड हुने गर्छ हैन। जुन हामीले अप्लाइड EMF थियो त्यो RMS भ्यालु त्यो चाहिँ हाम्रो E भयो इक्वल्स टु OA भनेको VR स्क्वायर हुन्छ प्लस VL माइनस VC को होल स्क्वायर भनेको चाहिँ यो चाहिँ y एक्सिस को OD को पोर्सन भयो। यसलाई फर्दर सल्भ गर्दै जाँदा हामीले चाहिँ यो रिलेसन पाउने गर्छौं E by I भनेको इम्पिडेन्स जसलाई हामीले Z ले पनि जनाएको हुन्छ एलसीआर सर्किटमा इज इक्वल्स टु रुट अन्डर R स्क्वायर प्लस यो चाहिँ हाम्रो XL माइनस XC को होल स्क्वायर है। यो कन्डिसन कति बेला हुन्छ भने जब हाम्रो V हैन VL इज ग्रेटर देन VC भएको बेला चाहिँ XL माइनस XC हुने गर्छ। अरु कन्डिसनमा जब XC इज ग्रेटर देन XL भएको बेला चाहिँ त्यतिबेला चाहिँ हामीले क्यापेसिटिभ रिएक्टेन्स माइनस इन्डक्टिभ रिएक्टेन्स गरेर पनि त्यसरी पनि यहाँ चाहिँ लेख्न सक्छौं। यो कन्डिसन अनुसार चाहिँ हुने गर्छ। र यसरी वेयर E by I भनेको भोल्टेज बाइ करेन्ट हैन। नर्मली भोल्टेज बाइ करेन्ट भन्न पनि बुझ्न सक्छौं। भोल्टेज बाइ करेन्टले रेजिस्टेन्स दिएको जस्तै E by M हैन RMS भ्यालु अफ अप्लाइड EMF डिवाइड बाइ RMS भ्यालु अफ करेन्ट इन एलसीआर सर्किट गिव्स द भ्यालु अफ इम्पिडेन्स इन एलसीआर सर्किट टु AC करेन्ट भनेर चाहिँ हामीले यसरी चाहिँ डेरिभेसन चाहिँ गर्न सक्छौं है। अनि अर्को B नम्बरमा चाहिँ रिजोनेन्सको कन्डिसन सोधेको थियो। अब रिजोनेन्सको कन्डिसनमा चाहिँ के हुन्छ भनेपछि म्याक्सिमम करेन्ट चाहिँ पास हुन्छ। अनि म्याक्सिमम करेन्ट पास हुनको लागि हाम्रो XL र यो XC को भ्यालु छ यो चाहिँ 0 सँग इक्वल हुनुपर्छ। अनि 0 सँग इक्वल भएपछि हाम्रो रेजिस्टेन्स चाहिँ मिनिमम इम्पिडेन्स चाहिँ मिनिमम हुन्छ जो चाहिँ रेजिस्टेन्स सँग बराबर हुन जान्छ। अनि त्यसरी बराबर भइसकेपछि म्याक्सिमम करेन्ट चाहिँ बग्ने हैन। सो फर रिजोनेन्स इन सर्किट इम्पिडेन्स अफ द सर्किट should be equals to resistance impedance of the circuit should be minimum हुनुपर्छ that is equals to resistance which is possible when capacitive reactance is equals to inductive reactance हैन। अब हामीले चाहिँ इम्पिडेन्स चाहिँ मिनिमम चाहिन्छ। अनि इम्पिडेन्स मिनिमम भनेको चाहिँ रेजिस्टेन्स भएको बेला हो र त्यो चाहिँ कति बेला सम्भव हुन्छ जब XL is equals to XC हुने गर्छ। सो हाम्रो अब त्यो रिजोनेन्सको कन्डिसनको लागि क्यापेसिटिभ रिएक्टेन्स इज इक्वल्स टु इन्डक्टिभ रिएक्टेन्स हुने गर्छ। XL इज इक्वल्स टु X ओमेगा अनि XL को भ्यालु हामीलाई थाहा छ अनि L ओमेगा इज इक्वल्स टु 1 by C ओमेगा हुने गर्छ। इन्डक्टेन्स टाइम्स एंगुलर फ्रिक्वेन्सी इज इक्वल्स टु 1 by क्यापेसिटेन्स इन्टु एंगुलर फ्रिक्वेन्सी हुने गर्छ। अनि यसबाट
हामीले फर्दर सल्भ गर्दा फ्रिक्वेन्सी हैन रिजोनेटिङ फ्रिक्वेन्सी रिजोनेन्ट फ्रिक्वेन्सी इक्वल्स टु 1/2 पाइ रुट अन्डर एलसी हुन्छ भनेर चाहिँ यसरी हामीले हाम्रो एलसीआई सर्किटमा रिजोनेन्सको कन्डिसनलाई पनि डिराइभ गर्न सक्छौं। अब त्यसपछि हामी न्यूमेरिकल पोर्सन तर्फ जाउँ। न्यूमेरिकल क्वेशनमा चाहिँ हेर्न सक्छौं सी नम्बरको अ सर्किट कन्सिस्ट अफ अ क्यापेसिटर 2 माइक्रोफराड एन्ड अ रेजिस्टर अफ 1 किलो एम्पियर 1 किलो ओम भयो 1000 ओम भन्दा पनि हुन्छ एन्ड अल्टरनेटिङ ईएमएफ अफ 12 भोल्ट आरएमएस भ्यालु दिएको छ अनि फ्रिक्वेन्सी 50 हर्ज इज अप्लाइड फाइन्ड द करेन्ट फ्लोइङ पहिला चाहिँ करेन्ट फ्लोइङ कति छ त्यो निकाल्नु पर्यो भोल्टेज अक्रस क्यापासिटरको अक्रसमा भोल्टेज कति छ त्यो निकाल्नु पर्यो अनि फेज एंगल बिट्विन द अप्लाइड ईएमएफ एन्ड करेन्ट भनेर चाहिँ हामीले तीनवटा कुरा चाहिँ सोधेको छ 3 मार्क्सको लागि। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा क्यापासिटर छ एउटा चाहिँ क्यापेसिटर छ अर्को चाहिँ रेजिस्टर छ भनेपछि यो चाहिँ हाम्रो सीआर सर्किट हो भनेर बुझ्नु पर्यो। अब सीआर सर्किटमा हामीलाई चाहिँ अब रेजिस्टेन्स पनि दिएको छ हैन रेजिस्टेन्स पनि दिएको छ अनि क्यापासिटेन्स पनि दिएको छ अनि फ्रिक्वेन्सीको भ्यालु पनि दिएको छ। यहाँबाट हामीले ओमेगा एंगुलर फ्रिक्वेन्सी पनि निकाल्न सक्छौं अनि अल्टरनेटिङ ईएमएफ पनि दिएको छ। सो सुरुमा चाहिँ हामीले हाम्रो यो भ्यालु हैन यो एंगुलर फ्रिक्वेन्सी अनि सी ओमेगा 1/c ओमेगा र रेजिस्टेन्सहरु युज गरेर चाहिँ हामीले त्यसमा चाहिँ इम्पिडेन्स निकाल्ने गर्छौं इम्पिडेन्स अफ सीआर सर्किट। इम्पिडेन्स अफ सीआर सर्किट निकालेपछि हामी चाहिँ हाम्रो टोटल ईएमएफ हैन अल्टरनेटिङ ईएमएफ को भ्यालु छ त्यसलाई टोटल अल्टरनेटिङ ईएमएफ को भ्यालु डिवाइडेड बाइ इम्पिडेन्स गर्यो भनेपछि हामीले टोटल आरएमएस करेन्ट फ्लोइङ आउने गर्छ अनि फेरि करेन्ट निकाल्यो भनेपछि भोल्टेज अक्रस क्यापासिटर V I XC गर्ने गर्छौं। अब त्यसको सोलुसन चाहिँ म सब हजुरलाई चाहिँ प्रेजेन्ट गर्छु यहाँ भन्दा चाहिँ अलिकति पुरानो सुनाएको जस्तो हुन्छ होला। सो यसमा जो सुरुमा चाहिँ क्यापासिटेन्स हामीले 2 माइक्रोफराड दिएको छ 2 टाइम्स 10⁻⁻6 फराड हुन्छ रेजिस्टेन्स 10⁻³ ओम भयो अनि आरएमएस भ्यालु अफ ईएमएफ चाहिँ हाम्रो 12 भोल्ट दिएको छ हैन अनि फ्रिक्वेन्सी अफ एसी 50 हर्ज भयो। अब त्यसबाट हामीले सुरुमा चाहिँ क्यापेसिटिभ रिएक्टेन्स निकाल्छौं किनभनेपछि हामीलाई इम्पिडेन्स चाहिन्छ भनेको थियो अनि इम्पिडेन्स भनेको चाहिँ सीआर सर्किटमा R² प्लस XC को स्क्वायर हुने गर्छ हैन अनि XC भनेको चाहिँ 1/c ओमेगा हो नि त। सो पहिले चाहिँ हामीले क्यापेसिटिभ रिएक्टेन्स जसलाई हामीले XC भन्छौं त्यो चाहिँ निकाल्नु पर्छ इज इक्वल्स टु 1/c ओमेगा हुन्छ 1/c भनेको क्यापेसिटेन्स हामीले 2 टाइम्स 10⁻⁻6 दिएको छ अनि ओमेगा भनेको 2 पाइ f इज इक्वल्स टु हामीलाई यो हामीले क्याल्कुलेटरमा भ्यालु राख्नुस् यति भ्यालु चाहिँ आउने गर्छ हैन। अब त्यसै हामीले इम्पिडेन्स अफ आर सर्किट निकाल्ने गर्छौं जसको फर्मुला हुन्छ रुट अन्डर R² प्लस XC² हुने गर्छ। हामीलाई रेजिस्टेन्स को भ्यालु दिएको छ 10⁻³ ओम दिएको छ सो मैले यसको भ्यालु राखे प्लस हामीलाई यो क्यापेसिटिभ रिएक्टेन्स को भ्यालु चाहिँ यहाँबाट निकालेको छौ त्यसलाई फर्दर सल्भ गर्दा हाम्रो 1.87 टाइम्स 10⁻³ ओम चाहिँ आउने गर्छ हैन। यो चाहिँ हाम्रो पहिलो नर्मल कन्डिसन थियो। अब हामीले क्वेशनमा सोधेको छ आरएमएस करेन्ट फ्लोइङ थ्रु द सर्किट निकाल्ने भनेको छ। अब यसको हाम्रो फर्मुला हुन्छ जस्तै V IR मा चाहिँ I V IR हुन्थ्यो नि जस्तै V IR भएको कन्डिसनमा चाहिँ करेन्ट V/R हुने गर्थ्यो V/R भएको जस्तै यहाँ चाहिँ करेन्ट E/Z हुनुपर्ने यहाँ चाहिँ E/Z हुनुपर्ने यहाँ चाहिँ हल्का मिस्टेक भएछ यसमा चाहिँ E/Z हुनुपर्ने यहाँ चाहिँ मैले अलिकति Z/E नै गराएको रहेछु त्यही भएर भ्यालु नि अलिकति धेरै नै आइरहेको थियो यति धेरै करेन्ट कसरी फ्लो गरिरहेको छ अलि पछाडी जुन धेरै नै एंगल आइरहेको थियो त्यो हल्का चाहिँ यसमा मिस्टेक भएछ यसमा चाहिँ E/Z राख्नु होला है हल्का मिस्टेक भएछ सरी फर दैट E/Z यसमा चाहिँ E/Z हो यसलाई चाहिँ E/Z म चाहिँ इम्प्रुभ गर्दिन्छु पछि ब्लग स्पटको मा चाहिँ यसमा चाहिँ E/Z राख्नु होला अनि E/Z राखेपछि यहाँ चाहिँ करेन्टको भ्यालु आउँछ है यो करेन्टको भ्यालु आउँछ। अब यसमा चाहिँ हल्का चाहिँ यसमा चाहिँ हजुरले सुधार्नु होला भ्यालु चाहिँ तल माथि गरेर क्याल्कुलेट राखेर चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। अब यहाँ करेन्ट अफ फरक आयो भनेपछि उताटी पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। अब भोल्टेज अक्रस क्यापासिटर हैन भोल्टेज अक्रस क्यापासिटर चाहिँ सेकेन्ड नम्बरमा सोधेको थियो यसको भ्यालु हुन्छ IXC हुने गर्छ। अब करेन्टको भ्यालु चाहिँ यहाँ माथि मिस्टेक भएछ त्यही भएर यो भ्यालु चाहिँ नराख्नु होला हजुरले सल्भ गरेर हैन E/Z लाई सल्भ गरेर जति भ्यालु आएको हुन्छ त्यसलाई चाहिँ इन्टु क्यापासिटिभ रिएक्टेन्स सँग चाहिँ मल्टिप्लाई गरेर चाहिँ यो हामीले पोटेन्शियल डिफरेन्स भोल्टेज अक्रस क्यापासिटर चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ। म शंका चाहिँ लागेको थियो कि यति धेरै भोल्टेज आएको थियो मैले फेरि एक पटक नै गरे अनि करेक्ट नै होला भन्नु चाहिँ अलिकति भयो त हल्का चाहिँ मिस्टेक भएछ यसमा चाहिँ यसलाई चाहिँ इम्प्रुभ गर्नु होला है। यहाँ चाहिँ करेन्टको भ्यालु मात्र हजुरले चेन्ज गर्नु होला हाम्रो क्यापासिटिभ रिएक्टेन्सको भ्यालु चाहिँ सही नै रहेको छ। प्रोसेस चाहिँ सेम हो तर हल्का न्यूमेरिकल अथवा त्यो हिसाब गर्दा चाहिँ हल्का रङ भएछ इम्प्रुभ गर्नु होला त्यसलाई चाहिँ के अप्ठ्यारो नमानिकन। अनि फेज एंगल निकाल्ने भनेको छ फेज एंगल निकाल्ने भनेको चाहिँ tan इन्भर्स VC/VR हुने गर्छ अनि VC/VR निकाल्दाखेरि हामीले IXC/IR गर्ने गर्छ हैन। अब यसमा चाहिँ I ले चाहिँ त्यति धेरै असर चाहिँ पार्दैन किनभने चाहिँ II चाहिँ क्यान्सल हुने गर्छ नि त सो हाम्रो त्यो I को भ्यालु चाहिँ यहाँ असर पारेन XC/XR गर्छ हाम्रो क्यापासिटिभ रिएक्टेन्सको भ्यालु 1591.55 छ डिवाइड बाइ रेजिस्टेन्सको भ्यालु 1000 छ। यसलाई सल्भ गरेपछि 57.83 डिग्री इज द फेज एंगल बिट्विन करेन्ट एन्ड अप्लाइड EMF भनेर चाहिँ हामीले यसरी चाहिँ हामीले
यसको फेज एंगल चाहिँ निकाल्न सक्छौं है। र यसरी चाहिँ हामीले क्वेशन नम्बर कति थियो चाहिँ क्वेशन नम्बर 21 को इलेक्ट्रिसिटी बाट आएको अर क्वेशनको सोलुसन हामीले प्रेजेन्ट गरिसक्यो। यसमा चाहिँ हजुरले इम्प्रुभ गर्नु होला, मैले भनेको छु। अब त्यसै हामी लास्ट क्वेशन तर्फ अघि बढ्छौं। हाम्रो लास्ट क्वेशन रहेको छ हाम्रो मोडर्न फिजिक्सबाट एउटा 8 मार्क्स को क्वेशन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। दुईटा क्वेशन चाहिँ सोधेको हुन्छ। अब यहाँ हेरौँ, एउटा हाम्रो एटमिक स्ट्रक्चर भन्ने च्याप्टरबाट सोधेको छ, अर्को चाहिँ हाम्रो रेडियो एक्टिभिटी च्याप्टरबाट सोधेको छ। अनि रेडियो एक्टिभिटी च्याप्टर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है। धेरै जस्तो क्वेशन चाहिँ रेडियो एक्टिभिटीबाट हरेक साल नै सोधेको हुन्छ। अब 22 को ए नम्बरमा जाऊ। पहिला चाहिँ हाम्रो 20 को स्टेट बोर्स पोस्टुलेट अफ एटमिक मोडल भन्यो, अनि डिराइभ एन एक्सप्रेसन फर रेडियस अफ nth ऑर्बिट इन हाइड्रोजन एटम भनेको छ। अनि सी नम्बरमा चाहिँ न्यूमेरिकल दिएको छ, क्याल्कुलेट द डी ब्रोग्ली वेवलेन्थ अफ इलेक्ट्रोन व्हेन इट इज एक्सेलरेटेड बाइ 500 भोल्ट अनि मास अफ इलेक्ट्रोन, यो नेसेसरी कन्डिसन चाहिँ दिएको छ। अब यसको सोलुसन तर्फ अघि बढौं। यसको सोलुसन हेर्दा चाहिँ अब हाम्रो बोर्स पोस्टुलेटहरु लेख्ने दुई मार्क्स को लागि छ भने दुईवटा पोस्टुलेटहरु लेख्ने। फर्स्ट पोस्टुलेट रहन्छ इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्यूक्लियस इन सर्टेन परमिटेड स्टेशनरी अर्बिट्स अफ डिफरेंट रेडियाई भनेर चाहिँ हाम्रो पहिलो पोस्टुलेट हुन्छ। सेकेन्ड पोस्टुलेटमा चाहिँ एन इलेक्ट्रोन्स क्यान रिभल्भ अराउन्ड द न्यूक्लियस ओन्ली इन दोज अलाउडेड अर परमिसिबल अर्बिट्स फर व्हिच द एंगुलर मोमेन्टम अफ द इलेक्ट्रोन इज एन इंटीग्रल मल्टिपल अफ h by 2π भनेर चाहिँ हामीले दुईवटा पोस्टुलेट लेख्न सक्छौं। थर्ड पोस्टुलेटमा चाहिँ जब इलेक्ट्रोन चाहिँ लोअर एनर्जी स्टेट देखि हायर एनर्जी स्टेटमा जाने बेला चाहिँ एनर्जी अब्जर्भ गर्छ, सर्टेन वेभलेन्थको एनर्जी अब्जर्भ गर्छ, अनि हायर देखि लोअर मा आउँदा चाहिँ त्यो एनर्जी सर्टेन वेभलेन्थको एनर्जी चाहिँ रेडिएट गर्छ भनेर चाहिँ त्यसरी हामीले e = e2 - e1 भनेर त्यो रिलेसनलाई पनि थर्ड पोस्टुलेटमा लेख्न सक्छौं। तर दुई मार्क्स को लागि यो दुईवटा पोस्टुलेट लेख्नु भयो भने चाहिँ इट विल बी भेरी सफिसिएन्ट। अब त्यसै हामीले सेकेन्ड नम्बरमा बी नम्बर चाहिँ रेडियस अफ nth ऑर्बिट अफ हाइड्रोजन एटम चाहिँ कति हुन्छ त्यसको एक्सप्रेसन चाहिँ डिराइभ गर्न भनेको थियो। उसको मैले डिराइभ गरेको छु। इलेक्ट्रोस्टैटिक फोर्स हैन, इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन बिट्विन द प्रोटोन एउटा मात्र हुने गर्छ नि त हाइड्रोजनमा। सो बिट्विन द प्रोटोन एन्ड अ सिंगल इलेक्ट्रोन इन अ हाइड्रोजन एटम इज इक्वल्स टु centripetal force of the centripetal force provided by centripetal force to the हाम्रो इलेक्ट्रोन रोटेटिङ इलेक्ट्रोनमा रिभल्भिङ इलेक्ट्रोनमा चाहिने सेन्ट्रिपिटल फोर्स चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सनले प्रोवाइड गर्छ भन्ने कन्सेप्ट लगाउँछौ। सो mv²/r = 1/4πε0 e²/r हुने गर्छ। अब यसलाई हामीले फर्दर mvr टाइम्स v = 1/4πε0 e² हुने गर्छ। अनि यो चाहिँ हामीले नर्मली डेरिभेसन नै गरेको हेर्न सक्नुहुन्छ। r बाट एउटा r यहाँ क्यान्सल भयो नि एउटा r चाहिँ क्यान्सल हुन्छ है, अनि एउटा r बच्यो, यो चाहिँ उता गयो mvr भयो नि v² को अर्को v चाहिँ बच्यो। यसरी चाहिँ यो पहिलो क्वेशन लेखे। अनि हामीले बोर्स पोस्टुलेटले के भनेको छ सेकेन्ड पोस्टुलेटमा लेखेको थिए एंगुलर मोमेन्टम = ns/2π हुन्छ भनेको थियो। एंगुलर मोमेन्टम भनेको mvr = ns/2π भयो। सो यहाँबाट v = कति हुन्छ v = ns/2πrm हुन्छ भनेर यसलाई क्वेशन सेकेन्ड लेख्ने हैन। अब त्यसपछि हामीले चाहिँ अब mvr = कति हुन्छ mvr = mvr को ठाउँमा मैले हैन mvr को ठाउँमा चाहिँ ns/2π लेखे, अनि v को ठाउँमा चाहिँ कति लेखे मैले v भनेको चाहिँ हामीले क्वेशन सेकेन्डबाट ns/2πrm लेखेको छु हैन। ns/2πrm लेखे इज इक्वल्स टु हाम्रो 1/4π e² हुन्छ 1/4πε0 e² हुन्छ भनेर चाहिँ फर्स्ट इक्वेशनमा चाहिँ भ्यालु सब्स्टिट्युट गरेको छु। अब यसले फर्दर सल्भ गर्दा रेडियस अफ फर्स्ट ऑर्बिट अफ हाइड्रोजन एटम अथवा nth ऑर्बिट अफ हाइड्रोजन एटम इज इक्वल्स टु ε0 n² h² whole divided by pi m e² हुन्छ भनेर चाहिँ यसरी this relation gives the radius of nth permissible orbit of hydrogen atom भनेर चाहिँ यति लेख्दा चाहिँ सफिसिएन्ट हुन्छ है। अनि यसको सी नम्बरमा चाहिँ न्यूमेरिकल पोर्सन रहेको थियो। पोटेन्शियल डिफरेन्स हामीलाई 500 भोल्ट दिएको छ। मास अफ इलेक्ट्रोन m = 9.1 times 10⁻³ 31 kg, चार्ज अफ इलेक्ट्रोन 1.6 times 10⁻19 कुलम, प्लैंक्स कांस्टेंट को भ्यालु दिएको छ। अब वेवलेन्थ अफ एक्सिलरेटेड इलेक्ट्रोन भनेर चाहिँ हामीलाई यति कुरा नै सोधेको छ। अब यसको लागि हामीलाई हाम्रो यो रिलेसन थाहा वेवलेन्थ अफ एनी पार्टिकल इज गिवन बाइ h by मोमेन्टम भनेर चाहिँ त्यसको हामीलाई फर्मुला थाहा छ। सो लैम्डा इज = h by मोमेन्टम भनेको m * v लेखे। अब त्यसै अर्को रिलेसन चाहिँ हामीलाई के थाहा छ भने काइनेटिक एनर्जी = 1/2 mv² = ev हुने गर्छ। यहाँबाट चाहिँ हामीले v को भ्यालु हैन स्मल v जसलाई भेलोसिटी भन्छौं त्यसको भ्यालु चाहिँ हामीले v = कति पाउन सक्छौं √2ev/m चाहिँ हामीले पाउन सक्छौं हैन। त्यस्तै रिलेसन युज गरेर मैले स्मल v जसलाई भेलोसिटी भन्छौं भेलोसिटी अफ इलेक्ट्रोन त्यसको ठाउँमा चाहिँ मैले कति लेखे √2ev/m चाहिँ लेखे। अनि क्यापिटल v चाहिँ अप्लाइड पोटेन्शियल डिफरेन्स हुन्छ। स्मल v भनेको भेलोसिटी अफ पार्टिकल अथवा भेलोसिटी अफ इलेक्ट्रोन, अनि क्यापिटल v भनेको अप्लाइड पोटेन्शियल डिफरेन्स हुने गर्छ। अब यहाँ यसलाई सल्भ गर्दा लैम्डा = h/√m टाइम्स 2ev हुने गर्छ। अब हामीले h प्लैंक्स कांस्टेंट को भ्यालु राखौ 6.62 times 10⁻34, अनि मास अफ इलेक्ट्रोन 9.1 times 10⁻31 2 को 2 भयो, अनि e भनेको एउटा इलेक्ट्रोनको चार्ज 1.6 times 10⁻19 अनि अप्लाइड भोल्टेज कति हो 500 थियो। अब यसलाई हामीले फर्दर सल्भ गर्यो भने चाहिँ वेवलेन्थ अफ हाम्रो के थियो वेवलेन्थ अफ एक्सिलरेटेड इलेक्ट्रोन कति हुन्छ 5.57 times 10⁻11 मिटर हुन्छ भनेर चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौं है न्यूमेरिकललाई। अब त्यसपछि यही क्वेशनको अर क्वेशन तर्फ जाऊ। यसमा चाहिँ मैले अर
सल्भ गरेको छु। अरूमा पनि अरू क्वेसन चाहिँ सबै क्वेसनमा सल्भ गरेको छु। यसमा चाहिँ किन सल्भ नगरेको भनेपछि यो सबै चाहिँ बुकमै भएको कुरा हो नि, डेरिभेसन सबै बुकमा रहेछ, कति लेखिराख्नु भनेर चाहिँ अलिकति बोरिङ जस्तो लाग्यो। अनि त्यही भएर प्रब्लम छ भनेपछि म पछि गरिदिइहाल्छु होइन, त्यो चाहिँ हजुरले कमेन्ट गर्ने काम चाहिँ तपाईँको। अनि अब 22 को अरू क्वेसनमा जाऊ। रेडियो एक्टिभिटी स्पोन्टानियसली अकरिङ फेनोमेना इन नेचर भनेर चाहिँ स्टेटमेन्ट दियो। सुरुमा सोधेको छ वाट इज रेडियो एक्टिभिटी, बीमा भनेको छ अब्टेन एन इज कस टु एन नट ई टु द पावर माइनस ल्याम्डा टी इन रेडियो एक्टिभ डिके ल। यो सबले गरेकै डेरिभेसनलाई मतलब 12 क्लासमा एक्जामको बेला चाहिँ यो डेरिभेसन नगरेको चाहिँ कोही पनि हुँदैन, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। अनि सी नम्बर चाहिँ डिस्क्राइब द सिग्निफिकेन्स अफ डिके कप सोइङ द लङ्गेस्ट लाइफ टाइम अफ रेडियो आइसोटप्स भनेर सी नम्बरको सोध्यो। अनि त्यसपछि डीमा चाहिँ डीको न्युमेरिकल चाहिँ अहिले लास्टमा डिस्कस गरौँला। सुरुमा चाहिँ पहिले थ्योरिटिकल क्वेसनहरू सल्भ गरौँ। वाट इज रेडियो एक्टिभिटी भनेको थियो, रेडियो एक्टिभिटी द स्पोन्टेनियस डिसइन्टिग्रेसन अफ द न्युक्लियस अफ एन एटम विथ द इमिसन अफ वान आर मोर पेनिट्रेटिङ रेडिएसन्स लाइक अल्फा पार्टिकल, बिटा पार्टिकल र गामा रेज भनेर चाहिँ यसरी हामीले रेडियो एक्टिभको डेफिनेसन लेख्न सक्छौँ। अनि यो चाहिँ के बुझ्नु होला भनेपछि एउटा समयमा चाहिँ एउटा पार्टिकल मात्रै इमिट हुन सक्छ, इट इज आइदर अल्फा पार्टिकल, बिटा पार्टिकल अर गामा रेज, एउटा समयमा चाहिँ एउटा मात्र रिलिज हुन्छ। अनि बी नम्बरमा चाहिँ हामीले डेरिभेसन सोल्भ गर्नु भनेको थियो। यसमा चाहिँ केमिस्ट्रीको केमिकल अर्डर होइन, फर्स्ट अर्डर केमिकल काइनेटिक्स पनि लाग्ने गर्छ, त्यही नै रहेको छ सेम डेरिभेसन, त्यहाँको पोर्सन पनि हामीले चाहिँ यहाँ लगाउन सक्छौँ न्युमेरिकल सल्भ गर्दा चाहिँ। सुरुमा चाहिँ लेट एन नट बी द नम्बर अफ नम्बर अफ एटम्स प्रेजेन्ट इन रेडियो एक्टिभ स्याम्पल एट टाइम टी इज इक्वल्स टु 0 एन्ड एन बी द नम्बर अफ एटम्स लेफ्ट आफ्टर टाइम टी, देन द रेट अफ डिसइन्टिग्रेसन dn by dt इज प्रोपोर्सनल टु नम्बर अफ एटम्स प्रेजेन्ट एट द टाइम भनेर चाहिँ यसरी हामीले यो कन्डिसन चाहिँ हामीले लेख्नुपर्छ। रेडियो एक्टिभिटी डी को लले चाहिँ भन्ने गर्छ। सो dn by dt इज डाइरेक्टली प्रोपोर्सनल टु n, dn by dt इज इक्वल्स टु माइनस ल्याम्डा n, माइनस चाहिँ किन लेख्यो भनेपछि न्युक्लियस अथवा नम्बर अफ एटम्स चाहिँ कन्टिन्युअसली डिके अथवा घटिरहेको हुन्छ, त्यसले गर्दा माइनस साइन चाहिँ त्यो। अनि ल्याम्डा भनेको कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी, अनि कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भन्छ यसलाई चाहिँ, अथवा डिके कन्स्ट्यान्ट पनि भन्छौँ। अनि dn by dt भनेको चाहिँ एक्टिभिटी अफ रेडियो स्याम्पल भनेर चाहिँ हामीले यति नर्मली टर्म्सहरूको मिनिङहरूलाई बुझाइदिन्छौँ। त्यसपछि dn by यसमा क्रस मल्टिप्लिकेसन dn by dn इज इक्वल्स टु माइनस ल्याम्डा dt हुन्छ, इन्टिग्रेटिङ बोथ साइड। अब dn लाई चाहिँ n0 देखि n सम्म इन्टिग्रेट गर्नुपर्ने हुन्छ भनेपछि dt लाई चाहिँ 0 देखि t सम्म इन्टिग्रेट गर्छौँ र यसलाई इन्टिग्रेट गर्दा चाहिँ हामीले लग n आउने गर्छ। यसमा लिमिट अप्पर लिमिटको भ्यालु राख्छौँ र त्यसरी लिमिटको भ्यालु राखेपछि n by n नट इज इक्वल्स टु e टु द पावर माइनस ल्याम्डा टी हुने गर्छ। अनि फर्दर क्रस मल्टिप्लिकेसन गर्दा n इज इक्वल्स टु n नट e टु द पावर माइनस ल्याम्डा टी हुने गर्छ र यसरी चाहिँ हामीले यसको डेरिभेसनलाई चाहिँ यति नै तरिकाले गर्न सक्छौँ। अब त्यसरी सिग्निफिकेन्स अफ डिके कर्भ भनेको थियो, द डिके कर्भ सोइङ द लङ्गेस्ट लाइफ टाइम अफ रेडियो एक्टिभ आइसोटप्स सिग्निफाइज द हाफ लाइफ एन्ड डिके अफ रेडियो एक्टिभ स्याम्पल इज इन एक्सपोनेन्शियल म्यानर भनेर चाहिँ हामीले त्यसको सिग्निफिकेन्सलाई लेख्न सक्छौँ। त्यसको सिग्निफिकेन्स चाहिँ के हो भनेपछि त्यो ग्राफबाट चाहिँ हामीले चाहिँ हाफ लाइफ चाहिँ पत्ता लगाउन सक्छौँ होइन, कुनै पनि रेडियो एक्टिभ डिके अथवा त्यो स्याम्पलको हाफ लाइफ कति हो भनेर त्यो पत्ता लगाउन सक्छौँ। अनि त्यसलाई के सिग्निफाई गर्छ भनेपछि त्यसको ग्राफ चाहिँ एक्सपोनेन्शियल हुन्छ के, जस्तै ग्राफ बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ होइन, त्यसको ग्राफ चाहिँ यसरी यहाँ तलबाट यसरी गइरहेको हुन्छ, एक्सपोनेन्शियल क्रस चाहिँ हुन है, एक्सपोनेन्शियली यसरी गइरहेको हुन्छ। अनि यसलाई के इन्डिकेट के सिग्निफाई गर्छ भनेपछि डिके अफ रेडियो एक्टिभ स्याम्पल चाहिँ के हुन्छ, एक्सपोनेन्शियल म्यानरमा हुन्छ भनेर चाहिँ त्यो कुरालाई पनि सिग्निफाई गरिरहेको हुन्छ। अब न्युमेरिकलको तर्फ जाउँ। न्युमेरिकल लास्ट क्वेसन हो न्युमेरिकल चाहिँ, द हाफ लाइफ अफ रेडियम होइन, रेडियमको हाफ लाइफ 1622 इयर्स रहेको छ। आफ्टर हाउ मेनी इयर्स 25% अफ द रेडियम ब्लक रिमेन्स अनडिकेड, अथवा रिमेनिङ 25% हुन्छ नि ओरिजिनलको 25% चाहिँ कति समयपछि अनडिके हुन्छ भनेर चाहिँ क्वेसन सोध्यो। अब सजिलो क्वेसन रहेको छ चाहिँ हाफ लाइफ हाम्रो सरी यसमा चाहिँ एज लेट इट बी होइन, हाफ लाइफ चाहिँ हाम्रो दिएको छ 1620 इयर्स। अब यसबाट हामीले डिसइन्टिग्रेसन कन्स्ट्यान्ट चाहिँ निकाल्न सक्छौँ। डिके कन्स्ट्यान्ट ल्याम्डा इज इक्वल्स टु 0.693 बाई हाफ लाइफ हुन्थ्यो, हाफ लाइफ भनेको 1620 रहेको छ र यसको हाम्रो भ्यालु हुन्छ, यसको भ्यालु चाहिँ यति नै हुन्छ। मैले फर्दर चाहिँ सल्भ गरेन, तल पोस्ट सल्भ गरेको छु। लेट एन नट बी द इनिशियल अमाउन्ट अफ रेडियम एन्ड आफ्टर टाइम टी 25% अफ एन नट द्याट इज 0.25 एन नट इज लेफ्ट होइन, 25% चाहिँ अनडिकेट छ भनेपछि हाम्रो कुनै एउटा त्यो टाइम पछि निकाल्नु छ होइन, त्यो टाइमलाई चाहिँ हामीले टी सपोज गर्यो र त्यो टाइम टी पछि चाहिँ 0.25 एन नट चाहिँ बजेको छ। इनिशियलको 25% भनेपछि 0.25 एन नट चाहिँ बजेको छ। अब हामीले भर्खर डिराइभ गरेको फर्मुला लगाउँछौँ, एन इज इक्वल्स टु एन नट ई टु द पावर माइनस ल्याम्डा टी। अनि एन चाहिँ हाम्रो टाइम टीमा कति बजेको छ, टाइम टी पछि कति बजेको छ भनेपछि 0.25 एन नट चाहिँ बजेको छ, इक्वल्स टु एन नट ई टु द पावर माइनस, अब यो हाम्रो माइनस भयो, ल्याम्डाको भ्यालु चाहिँ 0.693 बाई 1620 भयो इन्टु टी हामीले सल्भ गर्ने गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ अब फर्दर यसो एन नट र एन नट चाहिँ क्यान्सल हुने गर्छ, एन नट चाहिँ क्यान्सल हुने गर्छ। अनि ई लाई चाहिँ हामीले यता ल्याउँदा चाहिँ एलएन 0.25 चाहिँ हुने गर्छ। ई लाई चाहिँ हामीले यता ल्याउँदा एलएन अथवा नेचुरल लग हुने गर्छ, बेसमा चाहिँ ई हुन्छ। नेचुरल लग अफ 0.25 इज कस टु यो चाहिँ हाम्रो पावर चाहिँ बेसमा आउने गर्छ, लगलाई यता ई लाई चाहिँ यता लगमा लिइसकेपछि माइनस 0.693 डिभाइड बाई 1620 इन्टु माइनस टी हुने गर्छ। अब यसलाई हामीले फर्दर सल्भ गर्छौँ, 0.693 डिभाइड बाई 1620 टाइम्स टी इज कस टु यहाँको माइनस साइनलाई चाहिँ मैले यो साइडमा लखेँ, अनि माइनस नेचुरल लग अफ 0.25 यो चाहिँ राख्छौँ। अनि त्यसपछि अब
तपाईले चाहिँ अब यसको भ्यालु चाहिँ क्याल्कुलेटरमा हान्नुहोस् हैन यसको भ्यालु चाहिँ क्याल्कुलेटरमा हान्नुहोस् अनि त्यसपछि यसलाई चाहिँ यसले क्रस मल्टिप्लिकेसन गरेर फेरि यसले चाहिँ डिभाइड गर्नु भएपछि हाम्रो टाइम पिरियड चाहिँ 3240.69 इयर चाहिँ हुने रहेछ अर्थात हाम्रो टाइम पिरियड 3240.69 वर्षपछि हाम्रो 29% अर्थात 75% चाहिँ डिके भएर सकिहाल्छ अनि 25% चाहिँ त्यहाँ चाहिँ अनडिकेको रूपमा अथवा केही नबिग्रेर त्यो चाहिँ ओरिजिनल फर्ममा नै रहन्छ भने चाहिँ यसरी हामीले टाइम पिरियडलाई चाहिँ निकाल्न सक्छौं है र यसरी चाहिँ हामीले लाइक सबै क्वेशनहरु सल्भ गरिसक्यौ लास्ट क्वेशन थियो चाहिँ रेडियो एक्टिभिटीको र यसरी चाहिँ रेडियो एक्टिभिटी भन्दा पनि फिजिक्स क्वेशनको बोर्ड एक्जाममा आएको 2022 को ब्याच 2079 को ब्याचमा आएको फिजिक्सको क्वेशन पेपरको लास्ट क्वेशन थियो र यसरी सबै क्वेशन हामीले सल्भ गरिसक्यौ र यसरी चाहिँ हामी भिडियोको अन्त्यतर्फ आइसकेका छौं अन्त्य भन्दा नि एन्ड नै भएको छ र यसपछि मैले म्याथको हैन म्याथको एउटा जुन प्रोभिजन नम्बर 5 मा मेरो ब्याचमा त मलाई परेको क्वेशन चाहिँ मैले सल्भ गरिसकेको छु काठमाडौँमा आएको म्याथको क्वेशन पेपर चाहिँ मैले यसपछि सल्भ गरेर राख्ने छु सो त्यसको निरन्तर अपडेटको लागि पनि हजुरले चाहिँ च्यानललाई चाहिँ फलो गरिरहनु होला सो दिस मच फर टुडे अब केही कुरा बुझ्नु भएको छैन केही कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ अरु कुरा हामी अब कमेन्टमा नै गरौँला दिस मच फर टुडे स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक द नेचर अराउन्ड अस भेरी नीट क्लीन एन्ड हाइजिनिक जय देश जय शिक्षा